नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। गोर्खाहरूको 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिनुपर्ने मुद्दालाई लिएर भूमिगत नेता विमल गुरुङको जारी विज्ञप्तिपछि देखा परेको विभिन्न राजनीतिक तथा गैर राजनीतिक दलका नेताहरूको टिक्का टिप्पणीबारे एसके लाइभद्वारा तयार पारिएको एउटा छोटो रिपोर्ट। दार्जिलिङ लोकसभाको चुनाव आउन मात्र केही महिना अघि गोर्खाहरूको 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिनुपर्ने मुद्दालाई लिएर भूमिगत गोजमु नेता विमल गुरुङ अहिले फेरि दार्जिलिङको राजनीतिक शिविरमा चर्चामा आएका छन्। गोर्खा जनमुक्ति मोर्चाका भूमिगत अध्यक्ष विमल गुरुङले भर्खरै गोर्खा समुदायको 11 जात गोष्ठीलाई अनुसूचित जनजातिको मान्यता दिनेबारे केन्द्रको भाजपा सरकारले छिनाफाना गर्नै आँटेको कुरा विज्ञप्ति जारी गरेपछि यता गोजमु अध्यक्ष तथा जिटिए चेयरम्यान विनय तामाङले विमलको उक्त दावीलाई सोझै खारिज गरेका छन्। जनजातिको मुद्दालाई लिएर विमलले राजनीतिक रोटी सेक्ने प्रयास गरेको विनयले आरोप लगाएपछि अहिले दार्जिलिङको जनता यसलाई लिएर असमञ्जसमा परेको देखिन्छ। गोजामुमो भूमिगत नेता विमल गुरुङले आज्ञात ठाउँबाट विज्ञप्ति जारी गरेर गोर्खाहरूको 11 जात गोष्ठीलाई अनुसूचित जनजाति बनाउने गोजामुमोको मागलाई केन्द्र सरकारले सकारात्मक दृष्टिले पारित गर्न लागिरहेको छ, किनभने प्रधानमन्त्री स्वयंले अगावै घोषणा गरिसकेको बताइएको छ। यसबाहेक छैटौँ अनुसूची भनेको दार्जिलिङ पहाडमा मात्र लागू हुने कुरा हो, तर गोर्खा समुदायलाई अनुसूचित जनजातिको मर्यादा दिनु भनेको राष्ट्रिय स्तरमा भारतीय गोर्खाहरूले पाउने स्टाटस रहेको ठोकुवा समेत विमल गुरुङले विज्ञप्तिमा गरेर चर्चामा आएका छन्। तर अर्कोतिर विनय तामाङले यसलाई लिएर गत 27 सेप्टेम्बर दार्जिलिङको लालकोठीमा पत्रकार सम्मेलनको आयोजना गरेर 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिनुपर्ने दीर्घकालीन गोजमुमको माग बारे भूमिगत नेता विमल गुरुङ अनि भाजपाले झुटो बोलिरहेको आरोप लगाएका छन्। तिनले बताएअनुसार दार्जिलिङ निवासी महेन्द्र थामीले गरेको 2 आरटिआईको जवाबमा केन्द्रीय जनजाति मन्त्रालयबाट रेजिस्टर जेनरल अफ इन्डियाले गोर्खा जातिको 11 जात गोष्ठीलाई केन्द्रीय जनजातिको मान्यता प्रदान गर्नुपर्ने माग खारिज गरिसकेको बताइएको कुरा विनय तामाङले दावी गरेका छन्। यसै गरी अर्कोतिर जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले पनि 11 जनजातिको मुद्दा सम्भवतः चुनावी मुद्दा मात्र रहेको हुन सक्ने बताएका छन्। तिनले बताएअनुसार आउँदो लोकसभाभन्दा अगावै डिसेम्बर 2018 यस जनजातिको मागलाई भाजपा सरकारले पुरा नगरे यसलाई चुनावी मुद्दा मात्र हो भन्ने कुरा प्रमाणित हुनेछ। जनजातिको मुद्दालाई भाजपाले पुरा गर्छ भन्ने विषयमा जापले विश्वास नगरेको, किनभने जापले चुनाव जित्नका लागि मात्र यस प्रकारको कुरा गरेको हुन सक्ने अध्यक्ष छेत्रीको भनाइरहेको छ। अर्कोतिर क्रामाकपाले पनि गोर्खा जनजातिको मुद्दा चुनावी स्टन्ट मात्र रहेको दावी गरेको छ। भाजपा उम्मेद्वारलाई दार्जिलिङ जिल्लाको आसनबाट 2 जिताएर पठाए तापनि तिनीहरूको हालसम्मको कार्यलाई हेर्दा भाजपा गोर्खाहरूको मुद्दाप्रति कतिको सिरियस छ भन्ने कुरा आफूहरूलाई अब राम्ररी अवगत भइसकेको बताएको छ। आउँदो 2019 चुनावमा भोट गुटमुट्याउने मात्र भाजपाको प्रयास हो भन्ने क्रमकमाको भनाइरहेको छ। यसैबीच यता कालिम्पोङ कृषक कल्याण सङ्गठनका सचिव विष्णु छेत्रीले कालिम्पोङमा पत्रकार सम्मेलनको आयोजना गरेर 11 जात जनजातिको मुद्दा खारिज नभएको तर हाल यो केन्द्र सरकार अधीनस्थ विचाराधीन अवस्थामा छ भनी गरेको ठोक्वाले विमल गुरुङको बयानलाई केही 100% सत्य हुनसक्ने झिनो आशा देखा परेको छ। र त्यो आरटिआईको रिपोर्टलाई हामीले पढ्यौँ र पढेर आरटिआईको लास्ट प्याराग्राफमा के भनेको छ आरजेले भन्दाखेरि चाहिँ यो छुट्टै 11 जनजाति 11 मतलब जुन जात गोष्ठी छ त्यसलाई जनजातिको दर्जा दिनुको लागि अलग्गै एउटा कमिटी बनिएको छ र त्यो कमिटीको रिपोर्ट चाहिँ हामी पर्खेको छौँ, मतलब इट्स अवेटेड भनेर चाहिँ भनेको छ। समग्रमा यसरी हेर्दा गोर्खा समुदायको 11 जात गोष्ठीलाई भाजपाको केन्द्र सरकारले जनजातिको मान्यता प्रदान गर्ने कुरा भाजपाको आउँदो 2019 लोकसभा चुनाउलाई लिएर चुनाउ चलखेल मात्र भन्ने कुरालाई हामी नकार्न सकिन्न। यदि यसो भएको खण्डमा केन्द्रको भाजपा सरकार यस मुद्दाबारे भूमिगत गोजामुमु नेता विमल गुरुङले भने चाहिँ सिरियस हुन्छ भन्छ भने यसलाई त्वरित पदक्षेप लिँदै आउँदो लोकसभाभन्दा अगावै पुरा गर्नुपर्ने देखिन्छ। नत्र दार्जिलिङवासी गोर्खाहरूले भाजपाप्रति हराइसकेको विश्वासघातलाई यसले आगोमा घिउ हाल्ने काम हुनको साथै विमल खेमालाई पनि ठुलो कुठाराघात बन्न सक्दैन भन्न नसकिएला।
किनभने भाजपा उम्मेद्वारलाई दार्जिलिङ आसनबाट दुईपल्ट जिताएर सांसद बनाए तापनि तिनीहरूले जितेपछि कुनै प्रकारको सहानुभूति नदेखाउनुको साथै गोर्खाहरूको कुनै पनि माग हालसम्म पुरा नभएपछि दार्जिलिङे जनतामा अहिले भाजपाप्रति वितृष्णा बढ्दै गइरहेको प्रतीत हुँदछ। यसैले नै आउँदो 2019 लोकसभा चुनावमा आफू भूमिपुत्र कि बाहिरको उम्मेद्वार भन्ने ठुलो प्रश्न चिन्ह खडा हुनुको साथै यो मुद्दा पनि अहिले चर्चाको विषय बन्न पुगेको छ। यसलाई लिएर हालै एसके लाइभले विभिन्न ठाउँहरूमा गएर सर्वे गर्ने कार्य पनि हाल सम्पन्न भइरहेको छ। यी सबै कुरालाई हेर्दा अन्तमा के भन्न सकिन्छ भने यदि भाजपाले जनजातिको मुद्दालाई चुनाव अगावि सकारात्मक पहल गर्यो भने विनय तामाङको सबै अडान झुटो प्रमाणित हुनुको साथै तिनी यस मुद्दामा फ्लप हुनेछन् भने अर्कोतिर यसो नभएको खण्डमा विमल गुरुङ फेरि एकपल्ट सुपर फ्लप हुने कुरा निश्चित देखिन्छ। हवस् त दर्शकबिन, आजलाई भने यति नै। फेरि यस्ता राजनीतिक चर्चाहरूलाई लिएर म हाजिर हुने नै छु। तबसम्म बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।